तपाईँको चाहिँ अब त्यतिकै बोकेर हिँडाउ न अब यहीँ थियो त्यहाँबाट फेरि फेक्दा फेक्दा यता हाम्रो अलमिक्स टिमको साथीहरूले चाहिँ अहिले यहाँ धामन सर्प रेस्क्यु गर्दै हुनुहुन्छ, उद्धार गर्दै हुनुहुन्छ। धामन हो र यो धामनै हो, कालो न कालो छ यार यो। के खाँदै थियो यसले? खाना चाहिँ खोज्दै थियो कि अब यहाँ चाहिँ निकै रुपियाँले उ गरौँ होइन। बोकेर हिँडाउन चाउनु बोकेर बोक यहाँ छिरेको भए कहाँ नसक्ने नि यार। त्यही त झन्डै यस्तो खाली नै रहेछ यो। यता बोकेर ल्याऊ। के हो त्यो हिलो लागेको कि कुटेको जस्तो? होइन होइन कुटेको छैन, हिलो लागेको। के भन्दैछ त्यहाँ? देखेन है त्यहाँ बुढा आएन प्रेम बुढा? प्रेम बुढा ड्युटीमा होला हौ। म त बुढा पाउँछन् होला भन्दैछु। हेर्न अगाडि खाइराखेको रहेछ नि के जस्तो छ ऊ त्यहाँ हो नहलाउ न धामन सर्प हो सर हो त धामन हो त। अनि यो त धानबारीमै छोड्दा हुन्थ्यो होइन? धानबारीमा भन्दा नि लगेर जङ्गलमै छोडौँ होला। अलिअलि छोडी पठाउँछ अहिले त्यो बढी आयो भने टोक्नु बन्दै खोजेको छैन टोक्दैन नि अब संरक्षण गर्ने भयो भन नि त पक्रने तरिका त त्यस्तो रहेछ पुछरमा समातेर डर लाग्छ र अहिले चाहिँ हामी उर्लाबारी दुई भुसीमा आइपुगेको छौँ र यहाँ चाहिँ एउटा धामन सर्प भन्छ यसलाई, नन भेनमस सर्प हो। यसले टोकेको विष हुँदैन, यो यसमा विष हुँदैन र यसले टोक्यो भने विष लाग्दैन। र हाम्रो चाहिँ फोन गर्नु भएको चाहिँ हाम्रो दाइले हो जङ्गे दाइ। र दाइ तपाईँले फोन गरिदिनु भयो, सर्प देख्नु भयो होइन, हामीलाई फोन गरेर बोलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँले यो चाहिँ कस्तो के गर्दाखेरि देख्नुभयो त? म त्यतिर जाँदै गर्दाखेरि मैले देखेको तपाईँहरूलाई हजुर हाम्रो नम्बर कहाँबाट लिनुभयो? तपाईँहरूको नम्बरमा मैले फेसबुक
ठिकै छ, अब तपाईँहरूले यस्तो सर्पहरू देख्नुभयो भने होइन नमारिदिनु होला, हामीलाई सकेसम्म हामीलाई कल गरिदिनु होला, हामी नजिकै हुँदाखेरि तपाईँहरूलाई आएर हामी सर्प समाइदिन्छौँ। र हाम्रो चाहिँ सर्पलाई मार्नु हुँदैन भन्ने उद्देश्य हो, एउटा सर्पले चाहिँ 10,000 मान्छे बचाउँछ। तपाईँको जस्तै अब सर्पले टोकेको विष सर्पैको विषबाट बनाइने हो होइन औषधि। समय राखेको छ अङ्कललाई पनि लगाइदेऊ। जस्तै तपाईँहरूलाई चाहिँ सर्प देख्ने बित्तिकै तपाईँहरू डराउनुहुन्छ, कति कुनै सर्पमा विष हुँदैन, कुन सर्पमा विष हुन्छ तपाईँहरूलाई थाहा हुँदैन त्यसको बारेमा चाहिँ है, र कुनै सर्पले टोक्दा पनि विष लाग्दैन, र यो चाहिँ धामन सर्प हो र यसले टोक्दाखेरि विष हुँदैन, यसको विष लाग्दैन। र अहिले चाहिँ हामी घर छेउमै यहाँ खेतमा निस्केको रहेछ र यसले चाहिँ मुसा खाएको छ। मुसा भ्याएको छ, उता आन्टीहरूलाई लगाइदेऊ न, केही भइरहेछ त। तपाईँले माला लगाइराख्नु भएछ, सर्प देख्ने बित्तिकै तपाईँले अब लट्ठी लिएर मारुनलाई जत्तिकै हुन्थ्यो होइन, अहिले माला लगाइराख्नु भएको छ, कस्तो अनुभव भइरहेको छ? म त आफै समाउला जस्तो भइरहेको छ होइन, त्यस्तो मारौँला जस्तो छैन, म आफै पनि अब रेस्क्यु गर्ने म पो भइरहेछु त अहिले, खुसी लागेको छ, सर्प मार्नु हुँदैन रहेछ। ठिक छ ठिक छ, तपाईँको एक एउटा सर्पले चाहिँ 10,000 मान्छे बचाउँछ अरे कि, तपाईँको सर्पले टोकेको चाहिँ औषधि सर्पको विष यसकैबाट विषबाट बनाइन्छ। कोही हुनुहुन्छ होइन यहाँ टाउको समान यो भान्जिल लाउँछ मेरो भान्जिलले। दर्शक दिनहरू तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ र तपाईँहरूले सर्प देख्नुभयो भने नमारिदिनु होला, र हाम्रो चाहिँ यस्तो सर्प सम्बन्धित थुप्रै कार्यक्रमहरू छ, अल मिक्स नेपाल युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, छुनु सक्नुहुन्छ, पक्रिनु छुनु लगाउन भाइ तपाईँलाई कस्तो महसुस भइरहेछ, छाम्नु न पक्रिनु त केही हुँदैन, लाउनु न तपाईँको चाहिँ अब धेरै सर्प यसो हेर्दा मात्रै डराउने हुन्छ कि, तपाईँको अब यसमा विष हुँदैन, तपाईँ पनि विष लाग्दैन, सर्प चिसै हुन्छ, जिउँदोमा चिसो हुन्छ, मरेपछि तातो हुन्छ, जिउँदोमा चिसो हुन्छ, मरेपछि तातो हुन्छ, आउनु न डराउनु भनेर माला लगाइदियो। तपाईँलाई कस्तो अनुभव भइरहेको छ यो सर्प हातमा लाउँदा, डर लागेको छ कि छैन? अब डर सर सबै भाग्यो, अब हुन त केही गर्दैन,
छोटा हुन्छ यसरी केही पनि हुन्छ रुमेर मुडा गर्नुहुन्छ केही हुँदैन हौ किन डराउनु भएको यस्तो तपाईँको यस्तो हुन्छ यो चाहिँ धामन सर्प हो कि कति सर्पमा विष हुँदैन कतिमा हुन्छ यसमा चाहिँ विष हुँदैन यसले टोको भने पनि विष लाग्छ धामन सर्प हो यसको विष हुँदैन मान्छे डराएरै मर्छ कि 95% चाहिँ डराएरै मर्ने हो तर अब कति सर्पमा विष हुँदैन होइन ढोडे सर्पले टोक्दा नै मान्छे मरिरहेछ तपाईँको आत्तिन्छ मलाई सर्पले टोक्यो अब म मर्छु भनेर आत्तिएपछि मरिहाल्छ मान्छे तपाईँको विष नहुने मान्छे सर्पले पनि टोक्दाखेरि मान्छे कति मरिरहेछ कि यसले टोक्दा मरिन्छ भनेको हुँदैन नि त जब तपाईँलाई सर्प टोक्दैन हाँसको बच्चा हाँसको कुखुराहरू के गर्दो रहेछ छोडिदेऊ न खाँदैन खाँदैन अहिले खाँदैन अहिले मान्छे भएको मान्छेको चाप बेसी छ नि त अहिले त खाँदैन अहिले के खाइरहेछ ऊ अगाडि उसलाई अहिले त जति सक्दो भागौँ भन्ने छ क्या यहाँ तल खेतमा आओस् न आएको त राम्रो हो आएको त आएको त गुड हो त आएको त ठिक हो त खाएको त के भेट्दा कि मुसा के खाएको के को दबाई बोक्नु दबाई बोक्नु भएको छ तपाईँले कालो तपाईँले दबाई बोक्नु भएको छ दबाई बोकेर लटिएको भन्ने कुरा सुनेको छ केही पनि दबाई बोकेको छैन हजुर तपाईँ आएर पक्रिँदा टोक्दैन तपाईँ जब आत्तिनुहुन्छ नि आत्तिएर यसलाई जिस्काउनु भयो भने चाहिँ टोक्ने हो त मैले दबाई बोकेको छैन अहिले यहाँ धेरै मान्छे भेला हुनुभएछ है यो म चाहिँ यो सर्पको बारेमा तपाईँहरूलाई केही भन्न चाहन्छु यो चाहिँ धामन सर्प हो है यसले टोकेको विष लाग्दैन यसले टोक्यो भने मान्छे मर्दैन यसको विष हुँदैन टोक्दैन टोक्दैन
अलिक यस्तो उठाऊ त म पक्रिन्न आएर बाटो छोड्दा पक्रिन्छौ माला लाउँछौ टाउकोमा पक्रा भाइ बिस्तारी पक्रा नि त्यति टाउकोमा पक्रा माला लाइदिनु अनि मुसा र ढ्याकुतामा एउटा खाएको छ निकाल्दैन भाइ चाहिँ नजाऊ त्यहाँ पक्रिनु उयो त झारतिर पसाएर टाउको पक्रनु जाऊ भाइ केही हुँदैन साहसी भाइ कस्तो महसुस भइरहेछ भाइ तिम्रो कस्तो महसुस भइरहेछ त डर लागेछ डर लागिरहेछ यता क्यामेरातिर हेर नडराउ केही हुँदैन हामीले सर्प चाहिँ मार्नु हुँदैन है सर्प देख्ने बित्तिकै हामीलाई फोन गर्नु ल सर्पसँग डर हराओस् भनेर माला लगाइदिएको भाइले फोटोमा मात्रै देखिन्थ्यो नि अरूले सर्प बेरेको रियल्ली बेर्नु पाइयो खुसी भयो न भाइ भयो जस्तो भाइ डराए जस्तो मलाई लाउनु भाइ भयो सबैलाई भयो बोराले त भयो होला भयो कसै माला लाउनुहुन्छ केही हुँदैन फेरि पानी पर्नु लाग राखिदिउँ अब कोही छैन अरू होला सर ल राख्नुलाई तपाईँहरूको गाउँमा आएर हामीलाई त सर्प समय होइन अनि हामीले लग्यौँ है त हामीले चाहिँ अहिले यहाँ मासतिर भुसीबाट सर्प समाएर ल्याइसकेको छौँ र यसलाई चाहिँ हामी रेस्क्यु गर्ने क्रममा छौँ जङ्गलमा यसलाई चाहिँ हामी रेस्क्यु गर्नेछौँ डस्टबिनहरू तपाईँहरूले सर्प देख्नुभयो भने हामीलाई फोन गर्नुहोला
र यसलाई चाहिँ हामीले माथि घरबाट निकालेको थियौँ र यसलाई चाहिँ हामी छोड्ने क्रममा छौँ। दर्शक दिन नेपाल हो तपाईँलाई हामी छोड्नु भनेर यसलाई जङ्गलमा आइपुगेको छौँ। देखिन मेरो पालो पनि हाम्रो अलमिक्सको टिम गणेश श्रेष्ठले सर्प रेस्क्यु गरेर पनि छोड्ने तर्खरमा हुनुहुन्छ। एकदमै बिहानै फोन आएको कारणले हामी भुसी भन्ने ठाउँबाट उर्लाबारी भुसी भन्ने ठाउँबाट रेस्क्यु गऱ्यौँ। त्यसपश्चात हामी जङ्गलमा लिएर यो ठुलो जङ्गलमा लिएर छोड्ने क्रम रहेको छ किनभने हामी पनि बचाउँ र सर्पलाई पनि बचाउँ भन्ने अभियानमा हामी लागेका छौँ। त्यसैले सर्प पनि मर्नुहुन्न र मान्छे पनि मर्नुहुन्न भन्ने भनाइलाई मध्यनजर गर्दै हामी सर्प घरदेखि घर अथवा घरको छेउछाउमा देख्नुहुन्छ मानिसहरूले र हामीलाई बोलाउनुहुन्छ र हामी गएर रेस्क्यु गर्छौँ। त्यसपछि हामी जङ्गलमा लिएर छोड्ने गर्छौँ। यसरी नै धेरै हामीले सर्पहरू छोडिसकेका छौँ। अहिले चाहिँ भने हामी अलमिक्सको टिम गएर समातेर लिएर यो जङ्गल ठुलो जङ्गलमा हामी छोड्दैछौँ। यो सर्प पनि मर्नुहुन्न भन्ने सबैमा जनचेतनामूलक यो एकदमै भिडियो बनाइरहेका छौँ। हामीले यहाँ हेर्न सक्नुहुनेछ यसको नाम, यो सर्पको नाम चाहिँ धामन रहेको छ। यो लगभग यसले टोक्दाखेरि विष नलाग्ने पनि सर्प